आम्मा हेर यहाँ ढोलोले केले रहेछ भन्नु नि अन्त हेलो नमस्कार कुलो डास्टीले दर्शन वेलकम टु माय न्यू ब्लग मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है अनि आज चाहिँ म सिलगढीमा छु हजुरलाई थाहै छ हिजो ब्लगमा भनेको थिएँ होइन अनि हिजो आउँदा चाहिँ मैले ब्लगै गरिनँ ब्लग त थाहै छ हजुरलाई टु बी कन्टिन्यू यताउति गर्दाखेरि अलिक लेट चल्दैछ है अनि आज चाहिँ हिजो आएर चाहिँ हाम्रो बुवाको कामहरू गऱ्यो एक दुईवटा हस्पिटलको कामहरू यताउति थुप्रो कामहरू थियो त्यो सबै हामी निप्टायो है एकदम आज चाहिँ फ्री छ हामी अनि आज चाहिँ हामी बिहामा जाँदैछ बुवाको भाइको छोराको है यहाँ सिलगढी सालबारीमा अनि हाम्रो पार्टीहरू रेडी भइसक्नु भएको छ आज बुवाको प्यारो दिदी अनि प्यारो बहिनी पनि आउनु भएको छ है सबैजना एकदम रेडी भइसक्नु भएको छ यहाँ बुवाको बुवा फर्स्ट बुवाको एन्ट्री सलुट हिर्काउँदैन हो बुवाको प्यारो बहिनी नमस्कार सबैजनालाई मेरो देखाइदिउँ अनि म पनि आज त्यही उहिलेको लुगा लगाएर उहिलेको सर्ट उहिलेको प्यान्ट लगाएर कस्तो लाग्यो आउट द फिट लु सबैजना उठ्छ नि हाम्रो ठुलो मुमा निनीहरू चाहिँ एकदम साडीमा हुनुहुन्छ है मुमा चाहिँ एकदम साडी लगाउनु होइन गरम बेसी हुन्छ भनेर मुमाले सोध्नु भयो त्यसले गर्दा साडी लगाउनु भयो ए के अरे कुर्ता लगाउनु भयो होइन लु न अन्त यता आउनु सबैजना लु म गाउँछु नाच्नु है तपाईँहरू रेडी होला नि गुलाबी साडी अनि लाली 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 ठुलो मलाई त झनै राम्री देखेको सुनको रहेछ त सुनको सुनको छ सबै साडीमा प्याटर्नहरू नि सबको सुनको है सबैजना अब चाहिँ हामी बिहामा जानुको लागि रेडी है आज एकदम हपअप हुन्छ होला अब यस्तो प्यान्ट सर्टहरू लगाउने बानी छैन है तर पनि हजुरलाई कस्तो लाग्यो होला रणवीर सिंह हो भने हुम्मा हुम्मा भन्ने नाना पाटकार यस्तो डेन्जर भनेपछि तपाईँ झ्याम्मै मेरो टाउको त ढल्काउनै पर्यो बिहामा आज लिफाहरू त बोक्नु भयो यसो मलाई त्यही हो हल्का रमाइलो गर्दै जाने हो है अनि मैले हजुरहरूलाई भनिहालेँ हिजो चाहिँ मैले एउटा भ्लग गरिनँ हल्का रेस्ट पनि भयो भनौँ न है म चाहिँ जाने लेफ्ट राइट ड्याडी र म चाहिँ हामी खतरा हो त होइन खतराहरू चाहिँ हजुर मुमा पनि दामी तपाईँहरू खाँदा खाँदा भएन होला नि भयो नि ठिकै छैन यस्तो मलाई के गर्छ ए गर्छ के गर्नु ब्याक सिट खोल्दियो त हैन होला हजुर ब्याक सिट खोल्दियौ नखोल्नुहोस् अबे यो झर्न गर्न पनि परेको अब के ठिकै छ ओके छ हामी चाहिँ अब सररो लाग्यो है मजाले पछाडि मुम्बा एकदम साडीमा ठाँटले बसिराख्नु भएको छ हो आज बुवा फेरि हल्का हेरिहाल्नुहोस् टल्किनेमा आज फाँड्ने नि है बुवा तर पनि त फाड्नु फाड्नु त पायो नि त होइन अनि त्यहाँ बिहामा चाहिँ अलिक कम्ती कम्ती गर्छु होला भ्लगमा है हजुरलाई थाहै छ त्यो म्युजिकहरू बजिरहेको हुन्छ त अनि कफी डाइरेक्ट हुन्छ होइन त्यसले गर्दाखेरि अनि त्यस्तै हो लास्ट गो टु बुम बुम
मोमो भनेको के छैन रहेछ बुहार मोमो मात्रै रहेछु भन्नु नि त फेरि हामी सब भन्छु भन्ने हो नमस्कार हो तरिमा आशीर्वाद दिजिए ठिक है धन्यवाद बिहामा गएको भन्छ सुनसान छ त दौड्दा नाच्दैन त अन्त त्यसो भने एसी बन्द गरिदिउँ बलि पनि हाल्नुहोस् न त्यही हो आँखा च्याप च्याप भन्छ फेभिकोल निस्किन्छ अरे आँखा च्याप च्याप भयो क्या आँखा उयो भएर कि फेभिकोल पनि निस्किन थाल्यो क्या रुखको चोप निस्क्यो जस्तै दाजी मोड हो यो दाजी मोड कस्तो दाजु नाच्दैन त तपाईँहरू अन्त म त नाचिहाल्छु त अनि आउँदा आउँदै हामीले चाहिँ भावना दिदीको प्यारो छोरीलाई नै रिसिभ गर्यो बाटोबाट है नानी यता हेलो नमस्ते भन नमस्ते नमस्ते खोइ गुड गर्ल अनि आज चाहिँ के निनी के भयो अरे बुवा लगी लगाइदिँदा अरे सनस्क्रिन लगाइदिँदा के भयो भन्नु नि अघि भन्नुहुन्थ्यो नि त आज चाहिँ ठुलो मोमाले भाइलाई एकदमै स्याहारेर होइन निनीले भाइलाई स्याहारेर एकदम मेकअपहरू गरिदिनु भएको र पाउडरहरू लगाइदिनु भएको अरे कि सनस्क्रिन लगाइदिनु भएको गुवा कलर बैको पनि हुँदै आइदिएको अरे उयो पनि त लगाइदिनु भयो होइन हिजो बेलुका के अरे कफी पनि फिटेर लगाइदिनु भयो दिदीसँग कालो खानु भनेर फोकै फोका हुन्थ्यो होला भोलिपल्ट कालिम्पोङमा लावा लस्कर लागेर मधुरा खोज्दै आउँथ्यो होला कमिलाहरू मिठो काला रहेछ नि कमिलाहरू हातमा एड्रेस बोकेर कहाँ छ भन्दै हामी चाहिँ आइपुग्यो सालबाडी है अनि यहाँ चाहिँ अघिसम्म चाहिँ केही पनि गर्नुभएको थिएन गाडीमा बस्दा नि आरामले एसीमा होटेलमा फुल एसीमा केही गर्नु भएन टन्टनी घाम आएर चाहिँ के गर्नुहुँदैछ हेर्नु सबैजनाको नाम नम्बरहरू लेखिँदैछ यहाँ चाहिँ हाम्रो म्याडमहरूले कति कति हजार हाल्नु भएको छ अब त्यो त थाहा छैन मलाई अब हजारै होला नि म्याडमहरू होइन लिफा कस्तो छ भनेर ओभरै ब्युटी देखिरहेको छ निनी अन्त आज त हानी ओभरै ब्युटी देखिरहेको छ त अनि हाम्रो ठुलो मुमा चाहिँ साइनो पिक्चरको हिरोको मम्मी सरी सरी लौरे है लौरेको हिरोको आमा है सला एक्टिङ अलिकति गरिदिनु त अलिकति त्यहाँ त्यो साइनो पिक्चरमा ए के गर्ने लौरे लौरे पिक्चरमा तपाईँले के भन्नुभएको थियो छोरालाई होइन त्यो अलिक भन्नु एउटा डाइलेक्ट भन्दिनँ अरे भगवान् कहाँ कला भन्दैछ पछाडि है अब त्यहाँ चाहिँ हुँदैन होला त्यति खासै ब्लग ऊ यस्तो टन्टनी घाममा चाहिँ अब सालबारीमा डान्स मलाई डरेर खत्तमै हुन्छ होला नानी लु यता तिमीहरूमा डान्स यहाँ छिटो यता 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 लु लु कमान खोइ मम्मी आई लभ यु भन न हाम्रो प्यारो भवन दिदीको छोरी है आ रहा है
अहिले मेरो प्यार पो हिजो एकछिन म्युजिक चाहिँ मैले बन्द गर्नु लाएँ है. अब यहाँ अलिकति खदा लङ बस्छ बेहुला बेहुलीलाई भेट्ने हो है हल्का अनि फेरि कपी राइट भइहाल्छ नि अनि हजुर म सोधिदिने थिएँ कि यता आएँ कि म लिइदिइहाल्छु ल हाम्रो काका कङ्ग्रेचुलेसन्स काका कङ्ग्रेचुलेसन्स हाम्रो यहीँ काकाको चाहिँ छोराको बिहे है अब छोरोलाई चिनाउँ त कहाँ जानुभयो हो बेहुला साहब आउनु पर्छ त आहा के बेहुलाहरू त लागेको छ अन्त अनि यहाँ चाहिँ हाम्रो बेहुली हुनुहुँदो रहेछ. नमस्ते बडीलाई एकदमै कङ्ग्रेचुलेसन्स है धेरै धेरै अनि भाइ अस्ति आइफोन फुटिहाल्यो हो भाइ नमस्ते त्यो बेहुला हेरिहाल्नुहोस् बेहुला क्या भयो त अन्त के हो बेहुला त आउने साथै टप छ त अन्त भनिदिनु भन्नु भगवान् खोज्दैन कहिले आइपुग्यो निन्दै भन्नु आशीर्वाद पढ्नु ल यही एकदम फ्री भएको बेलामा चाहिँ टोइलेट जाँदाखेरि भरे पनि हुन्छ म त लिएर जान्छु छुदिन भाइ म टिपिहाल्छु एउटाले काम त लाग्छ कहिले यहाँ चाहिँ नि मेरो चाहिँ मेरो बाबाको चाहिँ ठुलो दाजुको चाहिँ माइला माइलाको छोरा मेरो दाजु हो धबा अहिले चाहिँ धबा धबा राम्रोसँग जिन्दगी चल्नु राम्रोसँग मिलेर बस्नु बाबालाई राम्रोसँग याद गर्नु त्यही छ एउटा हो अब बिहा गरेको बेस्ट अफ लक भन्नु पनि आशीर्वाद छ त्यसलाई हो राम्रोसँग याद गर्नु है हो अब आफ्नो धबाएर नबुलिनु सधैँभरि याद राख्नु सन्तान थुप्रो छ नि फेरि यति छैन नि सन्तान ढोक्दा गरेर याद हुन्छ नि ल भाइलाई चाहिँ अब त्यो कङ्ग्रेचुलेसन हो अलिकता फर्केर बिहा गरेन दाँत
अब सबै टिका लगाएर क्यास दिँदा कस्तो दबङ दबङ हुँदा होइन सुपारी क्या सुपारी गरममा सुपारी खायो टिका लगाएर ल है सुपारी खाएर झन् गरम हुने ल आशीर्वाद त दिनु जान्दिनँ है भगवान्ले पुरा रक्षा गरौँ दुईजनाको जोडीलाई सक्सेस भएर जाउँ सधैँभरि राम्रो कमाउनु राम्रो गरी खानु है त्यही हो होइन बन्द भयो यो होइन बन्द भयो नयाँ परिलाई है एकदमै आशीर्वाद एकदमै राम्रोसँगले सेटल गर्नु है एकदम ससुरा एकदम बाबालाई पनि खुसी राख्नु सबै घर परिवारलाई एकदम खुसी राख्नु त्यो बरीको हातमा छ होइन अब अलिकति ए यसो दुईजनाको कम्ती बेसी भन्नु बेसी छैन आशीर्वाद मात्रै तपाईँ आशीर्वाद हुन्छ होइन अब हामी अलिक चिन्ता गरेर खाएला केही